हाम्रो चाहिँ वनमा दाउरा लिने कार्यक्रममा आएको हो। दाउरा ल्याउने कार्यक्रम देखाउन यता कता यता हेर न हिउँ परेको छ क्या भित्तातिर। हाराको हिउँ होइन हाराको हिउँ भन्नु मिल्दैन हाराको हिँड्दैन हँ लो गाइज हाराको यस्तो बाटै गाई थर गरी कमेन्ट हाल्नु होला। गाईको हिउँ भन न गाई यता हेर्नु त ल आधी आधी परेको छ। लो गाइज गणेश हिमालको हिउँ खरिडुङ्गाको हिउँ हाम्रो गाह्रो छ यहाँ हाम्रो अरू के छ अब के गर्नु है अब यस्तै छ है। के लिने एउटा तिमी हामी दाउरा दाउरा चाहिँ के हिउँ पोल्न हो राति त फेरि यस्तो जाडो हुन्छ नि गाई भन्नै पर्दैन क्या यहाँ त खरिडुङ्गामा त। अनि हामीलाई तातो भइरहेको थियो त है अहिले दिउँसो मात्रै तातो गाई छेर राति त यस्तो मुटु नै बाहिर निस्किने जस्तो के ए हो र मुटु त निस्किआएन नि छैन गाइस। ल ठिक छ गाइस त्यसो भए ल हाम्रो यहाँको कमान्डर हो हाम्रो सुकदेव होइन टिकादेवी हाम्रो देवी माता पनि हुनुहुन्छ उहाँ कहिले झल्लु माता नि हुनुहुन्छ अब यस्तै छ हाम्रो हो नि त। ल गाइस अब भ्लग अन्त्य गरौँ है ल ल ल बाई बाई अब दाउरा काट्नु छ है दाउरा गोरुसँग त्यो त पर्दैन यो चाहिँ टक्क हिमालमा हिउँ परे जस्तो देखिँदो रहेछ क्या बजार देखिन्छ नि त्यो बुढेबाट सिधा तल गएपछि कहाँ तलको ओ देवी यता देखाउ न यता यता हो यो हो नि त देवीले झन्नै फाल्दे यार तलतिर त छैन होला हिमालमा आएको जस्तो लाग्छ मलाई यार है गाइस होइन म यो मात्रै भिडियो फ्लास गरिरहेको छु त्यही भएर राम्रो आउँदैन क्या
हुन्छ उ त्यो लगेको हजुर ए नानीहरु तिम्रो चिप्पो चाहिँ बोकेर गयो यहाँ ल्याउनु पर्यो नि त हिँड्यो अब बहिनी हैन के बढी हिँड्नु पर्यो ल स्ट्यान्डमा रहेछ नि त्यहाँनिर अनि थाहा भइहाल्छ यहाँ एक भन्छ मेरो उता त्यो तपाईँ त्यो होटल निकाल्यो त अन्त हिँडिहाल्नु नि त्यहीबाट बोक्नु नि किन यो म लान्छु यता बोक्नु यहाँ राख्ने ठाउँ छैन